विप्रसरले मात्रै यो मुलुक थमाएको छ, विप्रसरले मात्रै यो मुलुक थमाएको छ। वा स्वर्गशाली मेरो देश दुख नदिन्न मैले, स्वर्गशाली मेरो देश दुख नदिन्न मैले, नेपालीको स्वाभिमान लुक नदिन्न मैले, स्वर्गशाली मेरो देश दुख नदिन्न मैले। बाँचिएका जङ्गे पिल्लर हराएर गए पनि, बाँचिएका जङ्गे पिल्लर हराएर गए पनि, सिमानामा राष्ट्रियता सुक्न दिन्न मैले, स्वर्गशाली मेरो देश दुख नदिन्न मैले। खबरदार खबरदार देश बेच्नेहरूलाई रिपोर्टको इसारामा भुक्न दिन्न मैले, स्वर्गशाली मेरो देश दुख नदिन्न मैले। कुरुक्षेत्र हुँदै जाँदा आफ्नै यो मातृभूमि, कुरुक्षेत्र हुँदै जाँदा आफ्नै यो मातृभूमि, बौद्धमाथि पाइलाहरू रुक्न दिन्न मैले, स्वर्गशाली मेरो देश दुख्न दिन्न मैले, नेपालीको स्वाभिमान लुक्न दिन्न मैले। हिजो सुस्ता लुक्नेहरू आज सगरमाथा ताक्दैछन् रे, हिजो सुस्ता लुक्नेहरू आज सगरमाथा ताक्दैछन् रे, चन्द्र सूर्य गीत झन्डा झुक्न दिन्न मैले, स्वर्गशाली मेरो देश दुख्न दिन्न मैले, नेपालीको स्वाभिमान लुक्न दिन्न मैले। अब यो शरणको अन्तिम भजन, त्यस्तो भजन धर्मसँग सम्बन्धित छ। सक्सेस भने भगवान् मृत्यु टारेर देखा, सक्सेस भने भगवान् मृत्यु टारेर देखा, नत्र भने आफ्नै आत्मा मारेर देखा, सक्सेस भने भगवान् मृत्यु टारेर देखा। सगरको चन्द्रदीप चुम्न आतुर छु म, सगरको चन्द्रदीप चुम्न आतुर छु म, आजै चन्द्र सूर्यागनमा झारेर देखा, सक्सेस भने भगवान् मृत्यु टारेर देखा। भ्रमिष्ठ जगत यो सांसारिक लीलादेखि, भ्रमिष्ठ जगत यो सांसारिक लीलादेखि, स्वर्ग नरक आउने झने तारेर देखा, सक्सेस भने भगवान् मृत्यु तारेर देखा, नत्र भने आफ्नै आत्मा मारेर देखा। ब्रह्माण्डका सारा पिण्डभरि धेरै रात छ, ब्रह्माण्डका सारा पिण्डभरि धेरै रात छ, सबै पिण्ड एउटै पोको पारेर देखा, सक्सेस भने भगवान् मृत्यु तारेर देखा, नत्र भने आफ्नै आत्मा मारेर देखा। दुनियाँले उठे पनि विरोधमा तेरा लागि, दुनियाँले उठे पनि विरोधमा तेरा लागि, भत्तम्मे त्यो कुरुक्षेत्रमा हारेर देखा, सक्सेस भने भगवान्। धन्यवाद। सिमाना पारीबाट स्वदेशलाई निहाल्दै मुटुमा देश भिज्दा आँखाका पानी हामी पछि गुणमा बसेर छाडे उडेर जाने हामी रुँदै सुनको कचौरा मागेर खाने हामी रगत र पसिनासँग, रगत र पसिनासँग पैसाको सपना देख्दै, रगत र पसिनासँग पैसाको सपना देख्दै नयनमा स्वर्गको तस्बिर खिचेर बाँधे हामी पछि गुणमा बसेर छाडे उडेर जाने हामी रुँदै सुनको कचौरा मागेर खाने हामी। धन सम्पत्तिसँग सम्बन्धित छ भजन, म मान्छे जता पैसा उतै यात्रा थालिरहेछ मान्छे, जता पैसा उतै यात्रा थालिरहेछ मान्छे, सधैँ यस्तै कदमहरू सारिरहेछ मान्छे, जता पैसा उतै यात्रा थालिरहेछ मान्छे। रुँदै फेरि महलका दुखी आत्माहरू, रुँदै फेरि महलका दुखी आत्माहरू, दौलतको सपना थियो पालिरहेछ मान्छे, जता पैसा उतै यात्रा थालिरहेछ मान्छे, सधैँ यस्तै कदमहरू
सागर ऐसे मानसी सब तो कमाऊंगा जिंदगी ने दिखती है सब सब तो कमाऊंगा जिंदगी ने दिखती है सब तेरी पैसा नहीं फाटे कोमल थाली रहे समान से सब का पैसा उठ गया था थाली रहे समान से सब नहीं इस ते कदम है सागर ऐसे मानसी जैसे मिलसा आप ही मिलसा अगस्त की मनुवाती हो जैसे मिलसा आप ही मिलसा अगस्त की मनुवाती हो सब की अर्थ साथ नहीं पेट मां आली रहे समान से सब का पैसा उठ गया था थाली रहे समान से सब नहीं इस ते कदम है सागर ऐसे मानसी आरे घाटमा नङ्ग्याउँदा बल्ल आँसु झर्ला आरे घाटमा नङ्ग्याउँदा बल्ल आँसु झर्ला सब थोक त्याग्नु पर्ने खाली रहेछ मान्छे जता पैसा उठ्दै यात्रा खाली रहेछ मान्छे सबै यस्तै कदमहरू चालिरहेछ मान्छे भूकम्प आएको हो प्राय गरी बस्ती भत्काएको हो कोरोनाले फेरि बुवासाहरू मोटाउने पालो आएको भूकम्प आएको प्राय गरी बस्ती भत्काएको कोरोनाले फेरि बुवासाहरू मोटाउने पालो आएको करोडौँको रात सुरु करोडौँको रात सुरु मास्क र साबुन मात्रै बाँधियो करोडौँको रात सुरु मास्क र साबुन मात्रै बाँधियो रे भोको पेटसँग उसले मुखमा राति मास्क लाएको भूकम्प आएको प्राय गरी बस्ती भत्काएको कोरोनाले फेरि बुवासाहरू मोटाउने पालो आएको सुरु भयो कर तिर्नै नसकेर यो मुलुकको आत्महत्या सुरु भयो कर तिर्नै नसकेर यो मुलुकको आत्महत्या भन्दैछ सरकार द्रुत विकासको विपुल बसाएको हो कोरोनाले सरी भूकम्पले प्राय गरी बस्ती भत्काएको कोरोनाले फेरि बसाहरू मोटाउने भन्नु भएको जसले अझैसम्म नागरिकता समेत पाएन यो देशको जसले अझैसम्म नागरिकता समेत पाएन यो देशको उसैले रक्षार्थ सीमामा रगत बगाएको हो भूकम्प आएको प्राय गरी बस्ती भत्काएको हो कोरोनाले फेरि मसाहरू मोटाउने पालो आयो धन्यवाद देखाउन मात्रै हो भित्र त
फलाम भन्दा सुन्न सुन्न हुन्छ त्यस्तो मैले त्यस्तो बुझाएँ न मैले देख्न मिल्छ न सुन्न मिल्छ उसको सबै कुरा चर्चा छ आज गाई जात्राको दिन आज गाई जात्राको दिन ठोकेका गोरुहरूको दौड छ आज गाई जात्राको दिन ठोकेका गोरुहरूको दौड छ पृथ्वी माता गौ माता गर्भिणी हुन चाहन्छन् पृथ्वी माता गौ माता गर्भिणी हुन चाहन्छन् गर्भाधान क्रियामा सक्रिय छन् वरहरू गोरुहरू आफू आफू बिच अङ्को र दमको प्रबल छ आफू आफू बिच अङ्को र दमको प्रबल छ बहर जन्माउने रहरले गौमाता चिन्तिन्छ बहर जन्माउने रहरले गौमाता चिन्तिन्छन् नेपालको धरती बाँझो छ नेपालको धरती बाँझो छ असल सपुरको खाँचो छ तर खोकेका गौर गोरुहरूको आमा र खोकुनु चुलीखोकी बढी छ तर खोकेका गोरुहरूको आमा र बोक्नु चुलीखोकी बढी छ आज यहाँ के छैन र दौड माथिको दौड छ दुरे तर झिरेहरूले पनि प्रतिस्पर्धा छ दुरे तर झिनेहरूको पनि प्रतिस्पर्धा छ मैले त बादललाई झिरे दुरे भनेको होइन साना ठुला ढिकाहरू हल्लाउँदै बाबा र बुबु गर्दै साना ठुला ढिकाहरू हल्लाउँदै बाबा र बुबु गर्दै ढुक्दैछन् ढिकै गोरुहरू ढुक्दैछन् है ढुक्दै हो ढुक्दैछन् ढिकै गोरुहरू बहरहरू झिनो आशा लिएर उद्देश्यमा पुग्नलाई बाटो छेडेका बुढा गोरुहरू असलको दाल चामल फलफुल निकाल्दै असलको दाल चामल फलफुल निकाल्दै सिंहदरबार अगाडि गर्दै गर्दै हिँड्ने मानवमूर्ति पुज्ने सिंहदरबार अगाडि गर्दै हिँड्ने मानवमूर्ति पुज्ने बोकेका गोरुहरू बसाइको रिपुले सुरुवाको प्रचारले चाहिँ आइएमा बसाइ खोकेका गोरुहरू बसाइको रिपुले सुबाको पत्ताले चाहिँ कुदृष्टि लगाउँदै उभ्रिन्छन् पृथ्वी माता गौ माथि भुजी खेल्दैछन् यी खोकेका गोरुहरू यी गेट स्पार भएका गोरुहरू चुरीपुरीहरू यी गेट स्पार भएका गोरुहरू खोकेका गोरुहरू शब्दले आँसु लागे पनि यो कविताले हरेक समयमा अहिले त परिस्थितिमा अझै मिल्नु छोड्दो छ यो उहाँले कहिले लेख्नु भएको थाहा छैन तर अझै पनि यो कविता अझ हाम्रो देशको मूल र रहरको पुरालाई संस्कृति बिर्सिएर ढेकासिकी गरेपछि ए हजुर पुरा त संस्कृति बिर्सिएर ढेकासिकी गरेपछि संस्कार उस्तै त छ गाउँ र सहरको कुरा उस्तै उस्तै त हो भुल र नहरको मुखमा राम राम बगलीमा छुरा भएपछि अरे मुखमा राम राम बगलीमा छुरा भएपछि आखिर के फरक भयो अमृत र जहरको पीडा उस्तै उस्तै त हो भुल र नहरको कोही सुखी छैन यहाँ धनी होसा गरिब कोही कोही सुखी छैन यहाँ धनी होसा गरिब समस्या एकै त छन् महर र टहरको फरक के छ यहाँ बाध्यता र रहरको पीडा उस्तै त हो मूल र रहरको पीडा उस्तै उस्तै त हो मूल र रहरको धन्यवाद कार्यक्रम सञ्चालन